सरहरू आज फेरि धर्म सम्बन्धी म के आइचु जे किएका क्वेसनहरू जे किएका जानकारीहरू सामान्य ज्ञान सम्बन्धी जानकारी लिएर आएको छु आजको सुरु गरौँ आजको नयाँ भिडियो बुझाउने अर्थ जस्तै विद्याकी देवी भनेर सरस्वती लक्ष्मी धनकी देवी ददिची दानी ज्ञानी भनेर जनकलाई सत्यवादी भनेर युधिष्ठिरलाई भक्तिनी भनेर मिरालाई कुरौटे नारद नीतिवान चाणक्य परिश्रमी भगीरथ हरि भगीरथ परिश्रम गर्नुपर्छ भने परिश्रमी हरिश्चन्द्र सत्यवादी गरिब सुदामा पतिव्रता भनेर सावित्रीलाई कुलद्रोही भनेर विभीषणलाई बुद्ध शान्तिका दूत दुर्भासरी शाह भीषम दृढ प्रतिज्ञा धनी कुबेर काम फते गर्ने भनेर हनुमान अनि गुरुभक्त एकलव्य शेर्पा तामाङ गुरुङ थकाली मङ्गोलियन जातिले मना मान्ने चाहिँ बौद्ध धर्म रहेको छ अरू बौद्ध दा हिन्दू धर्म भयो इस्लामको केही जानकारी दिन गइरहेको छु मोहम्मद पैगम्बर मोहम्मद चाहिँ संस्थापक भए कुरान पाक कुरान शरीफ भनेर चाहिँ धर्म ग्रन्थ प्रमुख धार्मिक ग्रन्थ भयो इस्लामहरूको अल्लाह भन्दछन् ईश्वरलाई त्यस्तै सिख धर्मको चाहिँ आराध्य देवता नानक हुन् भने सिख समुदायहरूले मान्ने धर्म नै सिख धर्म हो सिख धर्मको धार्मिक ग्रन्थलाई गुरु ग्रन्थ साहीब भनिन्छ गुरुद्वार गुरु गुरु भनिन्छ मन्दिरलाई यो धर्म अहिंसा सत्कार परोपकारलाई सारका रूपमा लिइन्छ अठसट्ठी सालको जनगणनाअनुसार सिखहरू छ सय नौजना रहेका छन् इसाईहरू चाहिँ यानी एक पोइन्ट चार पर्सेन्ट यानि अठसट्ठी सालको भएको हुनाले यसको एक्ज्याक्ट डाटा आएको रहन्छ अठहत्तरकै आइसकेको छ यसलाई नलिनु होला जैन धर्मको वैशाली भारतको वैशाली भन्ने ठाउँमा जन्मेका महावीर जैनले प्रवर्तन गरेका हुन् जैन मन्दिर र यिनीहरूको मन्दिरलाई जैन मन्दिर भनिन्छ पचनामृत भयो ग्रन्थ जैनलाई जैन धर्मका अन्तिम तीर्थङ्कर भनिन्छ जैन नाम नै ना जैन भएर उनको नामबाट जैन धर्म रहेको हो सत्चरित्रता पवित्रता अहिंसालाई चाहिँ विशेष जोड दिएको छ यिनीहरूको पूजास्थललाई अग्नि मन्दिर पनि भन्दछन् जैन मन्दिर अथवा अग्नि मन्दिर भन्दछन् बत्तिस सय चौध रहेकोमा अहिले बढेको छ अठसट्ठी सालको भयो अठहत्तरमा धर्म सम्बन्धी विविध जानकारीको चार भनिस उनी उनी तत्पुरुष स्कन्द पुराण अठार पुराणहरू स्कन्द श्रीमत भएको त मार्कण्डे शिव विष्णु ब्रह्म भैव्रत भा, नारद पद्मा बराह मत्स्य गरुड कुर्म बामन लिङ्ग अग्नि ब्रह्म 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 पुराण भविष्य ब्रह्माण्ड ब्रह्मा, ब्रह्मा पुराण अठार पुराणहरू हुने तात्पुरुष पूर्वमा पुरु अगौर दक्षिणमा सदुदा सद्धुजात पश्चिम वामदेव उत्तर इसानमा रहेका शिवलिङ्ग पशुपतिनाथका आकाश भए काल अग्नि रुद्र चाहिँ पाताल मुनि छोपिएको अवस्थामा रहेको शिवलिङ्गको भाइलाई चाहिँ भनिन्छ के भनिन्छ भन्दा पाताल भनिन्छ पौराणिक पात्रको माताभित्र सूर्य र छायाबाट शनि वायु अथवा अर्थात् केसरी र अजनाबाट हनुमान अभिमन्यु र उत्तराबाट परीक्षित हिमालय र मेनुकाबाट पार्वती सूर्य कुन्ती कर्ण उत्तरनापात र सुनितिका गरबाट ध्रुव अङ्गिरा र सुनिपा श्रद्धा पनि भनिन्छ बृहस्पति जन्मेका अङ्गिरा ऋषिका पुत्र बृहस्पति गुरु देवताहरूको गुरु ब्राह्मण अथवा पुरोहित चाहिँ बृहस्पतिलाई मानिन्छ भने दैत्यहरूको शुक्राचार्य चाहिँ भृगु ऋषि र दिव्यबाट जन्मेका हुन् भने जमदग्नि रृत्विक र सत्यवतीबाट जन्म ऋषि मेघनाथ अथवा मेघनाथ अथवा इन्द्रजित रावण र मन्दोधरीका छोरा मैनाक अर्थात् हिमालय र मेनाका छोराको नाम मैनाक पनि रहेको वर्णन पाइन्छ त्यस्तै कश्यप ऋषि मरिचि र कला कला भन्ने पत्नीबाट चाहिँ जन्मेका थिए वेदव्यास परासर र मत्स्यगन्धा मत्स्यगन्धा चाहिँ महाभारतमा मत्स्यगन्धाको कथा पनि आउने गर्दछ अभिमन्यु <coughs> अर्जुन र सुभद्राका परशुराम जमदग्नी रेणुका अङ्गद बाली तारा कृष्ण वैष्व देवकी दत्तात्रेय अत्री अनुसुया विदुर वेदव्यास र विनिता बनिता भन्ने दासीबाट जन्मेका हुन् भने कृपी र द्रोणाचार्यबाट अस्वस्थमा भीष्म चाहिँ सन्तनु र गङ्गा भीष्मको पछि जयदरथ भीष्मको नाम भीष्मितामाको पहिलाको नाम चाहिँ अर्कै रहेको छ पाण्डुको मालिका र विचित्र वीर विचित्र वीरको चाहिँ फेरि सन्तनु र सत्यपाटी सत्यवती सन्तनुका छोरा विचित्र वीर विचित्र वीरका पाण्डु पाण्डुका पाण्डुका चाहिँ पाण्डुका पाण्डवहरू पाण्डवहरूका चाहिँ अब त्यसरी माथि आइसकेको छ दशरथ राजाका मातापिता अज र हिन्दूमाथि त्यो राष्ट्रका विचित्र वीर र अम्बिका सुखदेवका व्यास र पिङ्गला पर पर्वरी हो कि पर्वरीका चाहिँ घटोत्कच र आमा कंटक कण्टक पौराणिक व्यक्ति र तिनका पत्नीहरूमा ब्रह्मा गायत्री तरुपा ब्राह्मी भनिन्छ भने शिवको पार्वती बलिको असना विष्णुको लक्ष्मी विश्वामित्र मेनका दुर्योधन भानुमति, गौतम अहिल्या, वासुदेव देवकी अजय इन्दुमती रावण मन्ददरी, दुष्यन्त शकुन्तला कालिदास विद्युत्तमा विष्ट द्रौपदी सिद्धि